ग्लोबल नेपाल, विश्वभरका खबर। दर्शक महानुभाव, नेपाली सेनाले भारतीय पक्षबाट अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेत समेटिएको अपी नाप्पा संरक्षित क्षेत्रमा तैनात हुने गरी आन्तरिक तयारी थालेको छ। दार्चुला स्थित नेपाली भूमिमा सडक खनेपछि सेनाले अपी नाप्पा सुरक्षार्थ खटिने गरी गृहकार्य थालेको हो। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले सरकारले आदेश दिए आफूहरू त्यस क्षेत्रमा परिचालन हुन तयार रहेको बताएका हुन्। राष्ट्रिय निकुञ्ज लगायत क्षेत्रको सुरक्षामा अहिले पनि हामी तैनात छौँ। सरकारले आदेश दिए चीन र भारतसँग सीमा जोडिएको अपी नाप्पा संरक्षित क्षेत्र सुरक्षामा पनि खटिन तयार छौँ, पाण्डेले भनेका छन्। यदि त्यस क्षेत्रमा सेनाको टोलीलाई परिचालन गर्न सकिए सीमा सुरक्षादेखि जङ्गल लगायत प्राकृतिक स्रोत साधन र वन्यजन्तु तस्करी नियन्त्रणमा मद्दत पुग्ने हाम्रो पनि धारणा हो भनिएको छ। पूर्व प्रधान न्यायाधीशपति गौरव शमशेर राणाले सीमा अतिक्रमण नियन्त्रण तथा सीमावर्ती क्षेत्रको संरक्षित भूभाग रेखदेख तथा अन्य सुरक्षा निकायको ब्याकअपमा सैनिक शक्ति कसरी परिचालन गर्ने भन्नेमा तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर निर्णय लिनुपर्ने बताएका हुन्। मुलुकको सीमा अतिक्रमण गरेर छिमेकीले बाटो निर्माण गरिसकेको अवस्थामा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमा सरकारले कस्तो किसिमको कदम चाल्नुपर्ने हो, यसबारे परिषद बैठकमा बृहत छलफल हुनुपर्ने हो, तर त्यस्तो केही देखिएको छैन, राणाले भनेका छन्। यस्तै बेला हो सुरक्षा परिषदको बैठक बसेर आवश्यक रणनीति बनाउने, यसमा सरकार सञ्चालन गर्नेको ध्यान खोइ पुगेको। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। परिषद बैठकमा आवश्यकता अनुसार विभिन्न क्षेत्रका विज्ञहरू समेत बोलाएर सरकारले राय सुझाव लिन पनि सक्छ। गएको मङ्सिरमा काठमाडौँमा सम्पन्न प्रबुद्ध समूहको सीमा सुरक्षा र विदेश नीति सम्बन्धी छलफलमा सैनिक प्रवक्ता पाण्डेसहित 3 जर्नेलले भाग लिएका थिए। त्यो छलफलमा पनि कालापानी लिपुलेक क्षेत्रमा सैनिक फौज राख्नुपर्ने माग आएको र यसलाई आफूहरूले सकारात्मक रूपमा लिएको पाण्डेले बताए। यस क्षेत्रमा सेनाको फौज राख्न सके सीमा सुरक्षार्थ हालै सम्पन्न गरिएको सशस्त्रको बीओपी र स्थानीयलाई समेत ब्याक सपोर्ट हुने उनको भनाइ छ। सशस्त्र प्रहरीले वैशाख 31 मा कालापानी क्षेत्र नजिकै ब्यास गाउँपालिका 1 छाङ्ग्रु गामा पनि निरीक्षकको नेतृत्वमा 25 जनाको फौज सीमा सुरक्षार्थ खटिएको बताइएको थियो। छाङ्ग्रुबाट भारतीय भूभाग 1 किलोमिटरको दूरीमा पर्छ। रक्षा मन्त्रालयका प्रवक्ता सन्त बहादुर सुनारले पनि संरक्षित क्षेत्रमा सेना पठाउन सकिने बताएका छन्, तर यस विषयमा मन्त्रालयमा कुनै प्रस्ताव आइ नसकेको उनले जानकारी दिएका छन्। भारतीयबाट हुने गरेका भूमि अतिक्रमणका घटनामा सेना चुप लागेर बसेको भन्दै जनस्तरबाट विरोध समेत हुँदै आएको छ। तर सैनिक प्रवक्ता पाण्डेले सेना आफैले निर्णय गरेर जाने नभई सरकारले आवश्यक ठानेमा देशको सीमा रक्षादेखि प्राकृतिक स्रोत साधन संरक्षणमा तैनात हुन सेनालाई कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। सेनाका अर्का उच्च अधिकारीले पनि संरक्षित क्षेत्रको सुरक्षा बाहेक भूमि रक्षाका लागि पनि यस क्षेत्रमा फौज परिचालन गर्न आवश्यक भएको प्रतिक्रिया दिएका छन्। केही दिनअघि मात्रै सेनाले भारतले नेपाली भूमि अतिक्रमण गरेका घटनालाई आफूले नजिकबाट नियालिरहेको र उपयुक्त समयमा उपयुक्त फोरमबाट जवाफ दिने औपचारिक धारणा सार्वजनिक गरेको थियो। 100 वर्ष अघि नै सरकारले चीन भारत सीमावर्ती क्षेत्रको नेपाली भूभाग तथा वनजङ्गल संरक्षणमा सेना खटाउने गरी दार्चुलाका साबिकका 21वटा गाविस समेटेर अपी नाप्पा संरक्षित क्षेत्र घोषणा गरेको थियो। भारत र चीनसँग सीमा जोडिएको 1903 वर्ग किलोमिटर फराकिलो उक्त क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरिएको बारे 2067 असार 28 मा राजपत्रमा सूचना प्रकाशित गरिएको थियो, तर अझै पनि उक्त क्षेत्रमा सेना परिचालन गरिएको छैन। 7131 मिटरको अपी हिमाल
6757 मिटरको नाप्पा र 6670 मिटर अग्लो व्यास हिमाल दार्चुलामै पर्छन्। सडक र भौतिक संरचना विस्तार हुन सके पर्यटकीय गन्तव्यका रूपमा पनि यो क्षेत्र निकै महत्त्वपूर्ण रहेको छ। चीनको मानसरोवर जाने धार्मिक पर्यटकका लागि पनि यी हिमाल आकर्षक केन्द्रका रूपमा रहेका छन्। साबिकका 21 गाविस समेटिएको संरक्षित क्षेत्र हाल भारतीय अतिक्रमणमा परेको व्याससहित दुहु मार्मा गाउँपालिकाको पूर्वी भूभाग र महाकाली नगरपालिकाका वडा नम्बर 1, 2 र 3 को क्षेत्रले भारत र चीनसँग सीमा छुन्छ भने अपी हिमाल गाउँपालिका बजाङसँग जोडिन्छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा 2066 मङ्सिर 17 मा सोलुखुम्बुकको कालापत्थरमा बसेको मन्त्री परिषद बैठकले यसलाई संरक्षित क्षेत्र घोषणा गरेको हो। संरक्षित क्षेत्रको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तत्कालीन वन तथा भू संरक्षण मन्त्री दीपक बोहरा भारतीय पक्षबाट भएका सीमा अतिक्रमण नियन्त्रण र वन जङ्गल फडानी तथा वन्यजन्तु तस्करी नियन्त्रण गर्न उक्त निर्णय लिएको स्मरण गर्छन्। कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायत नेपाली भूमि अतिक्रमण मात्रै होइन, त्यस क्षेत्रका वन्यजन्तु र वन पैदावार र जनावरको अवैध तस्करीमा भारतीय पक्षको संलग्नता बढ्दै गएपछि सरकारले संरक्षित क्षेत्र घोषणा गरेर सेना पठाउने गरी रणनीतिक निर्णय लिएको थियो। बोहराले भनेका छन्, तर यतिका वर्ष बितिसक्दा पनि संरक्षित क्षेत्रमा सुरक्षा फौज पठाउन नसक्नु सरकारको कमजोरी हो। यसको फाइदा सीमा अतिक्रमण गर्नेले उठाउँदै आएका छन्। अपी नाम्पा संरक्षण व्यवस्थापन परिषदका अध्यक्ष चक्रसिम भ्याकीले सीमा अतिक्रमण र वनजङ्गल तथा वन्यजन्तुको तस्करी नियन्त्रण गर्न सेनाको फौज राख्न यसअघि पटक पटक आग्रह गरिएको बताए। तर यसप्रति सरकारको ध्यान नपुगेका कारण नेपाली भूमिमै आएर भारतले सडक खन्नुका साथै माथिल्लो भूभागका बहुमूल्य वन सम्पदा तस्करदेखि वन्यजन्तुको चोरी शिकार हुने गरेको उनको भनाइ छ। उक्त संरक्षित क्षेत्रमा हिउँ चितुवा, ध्वाँसे चितुवा, कस्तुरी, मृग, हाब्रे, रतुवा, घोरल, नाउर, झारल, भालु, दुम्सी, बुवासो, लङ्गुर, थार, डाँफे, चिल, भ्याकुर लगायत दुर्लभ तथा संरक्षित वन्यजन्तु पाइन्छ। यस्तै साल, खयर, सिसौ, उत्तिस, गुराँस लगायत रुख तथा वनस्पति पनि यस क्षेत्रमा पाइन्छ। यी वन्यजन्तु तथा वनस्पतिको तस्करीमा पनि भारतीय र चीनिया पक्षको संलग्नता हुने गरेको संरक्षण परिषदका अध्यक्ष ह्याकीको दाबी छ। प्रशासन र स्थानीय वर्षमा 6 महिना मात्रै यस क्षेत्रमा बस्दा भारतीयबाट तस्करी हुने गरेको छ। उनका अनुसार ब्यास गाउँपालिकाको छाङ्रू, कौवा, बुदीमा भारतीयले वनजङ्गल तस्करी गरेर हरेक वर्ष बहुमूल्य काठहरू लैजाने गरेका छन्। ब्यास, राप्ला, खण्डेश्वरी र घुसा क्षेत्रमा सैनिक क्याम्प बसे उपयुक्त हुने उनले सुझाव दिएका छन्। यता विगतमा थुप्रै पटक उपप्रधान एवं परराष्ट्र मन्त्री बनेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा भारतले गरेको नेपाली भूभाग अतिक्रमणको विरोधमा अहिले चाहिँ वक्तव्यबाजी गर्दैमा समस्या सुल्झाने भन्दा अल्झने इतिहास रहेको बताउँछन्। आफू पहिलो पटक 2053 सालमा परराष्ट्र मन्त्री हुँदा तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजराल हुँदै पछिल्लो पटक 2072 मा परराष्ट्र मन्त्री छँदा भारतीय समकक्षी सुषमा स्वराजसँग कालापानी, लिपुलेक सहितका भूभागबारे खुलेरै कुराकानी भएको दावी गरेका छन्। सरकारको शुक्रबार जारी नीति तथा कार्यक्रम भित्रै भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्ने बारेको प्रतिबद्धतालाई स्वागत योग्य भनेर रापरपाले भने पनि उति सजिलै यो गम्भीर मामिला नसुल्झने निचोडमा थापा पुगिसकेका छन्। कथित संयन्त्र र समितिहरूको तानाबाना भन्दा आफ्नो भूभाग हडपिएको सार्वभौम सत्ताको कुरामा अब भने दुई देशका प्रधानमन्त्रीको तहमै कुराकानी गरे मात्रै समस्या सुल्झन सक्ने थापाले बताउँछन्। नेपाल भारत नाकाबन्दीको चरणमा तपाईँ 2072 असोजदेखि 2073 साउनसम्म परराष्ट्र मन्त्री छँदा झण्डै आधा दर्जन पटक दिल्लीको औपचारिक भ्रमणमा जानुभएको थियो। त्यसबेला भारत चीनको लिपुलेक व्यापार नाका सहमति बाहिर आइसकेको अवस्थामा यो सीमा अतिक्रमण बारेमा कुराकानी कहिल्यै हुन सकेन भनेर गरिएको प्रश्नमा उनले भनेका छन्, कुराकानी भए पनि मन्त्री स्तरीय संयन्त्रले सीमा समस्या र विवादित भूभाग बारे छलफल चलाइने भनिएको थियो, तर बैठक कहिल्यै बस्न सकेन। तत्कालीन परिस्थिति बोध गर्दै मैले दिल्लीमा नाकाबन्दी बारे र सम्बन्धको चिसोपनामा बढी कुराकानी गर्नुपर्ने अवस्था थियो। अरूभन्दा पनि आपसी सम्बन्धलाई ट्र्याकमा ल्याउने विषय बढी प्राथमिकता थियो उनले भनेका छन्। आफै धेरै पटक परराष्ट्र मन्त्री हुनुभयो,
विगतमा दर्जनौं सरकार आए गए, अहिले फेरि राष्ट्रिय अखण्डता र सार्वभौमिकता भन्दै भारतको अतिक्रमणमा परेको भूभाग बारे कुरा उठेको छ। यो नियमित आकस्मिकताको स्थिति किन होला भनेर गरिएको प्रश्नमा फेरि उनले भनेका छन्, भारतीय अतिक्रमण बारे कुरा उठेको अहिले पहिलो पटक होइन, बारम्बार कुरा उठेको छ। विरोध वक्तव्य र नाराबाजी नभएको होइन। पछिल्लो पटक नेपाल भारत एकीकृत महाकाली सन्धिपछि महाकाली नदीको मुहान र सीमाका बारे चर्को आवाज उड्दै आएको थियो। संसद सडकमा दुवैतिर कुरा उठ्यो अनि सेलायो। यसो हुनुमा मैले 4वटा कारण छ भन्दै आएको छु। पहिलो, हाम्रो मानसिकतामा रहेको कमजोरी, दोस्रो कूटनीतिक नेतृत्वको असक्षमता, तेस्रो राजनीतिक अस्थिरता र बाह्य शक्तिको दबाव तथा प्रभाव, खासमा भारतको आशीर्वाद र सहयोग नभई हामी बाँच्न सक्दैनौँ कि भन्ने कमजोर मानसिकतामाझ हामी छौँ। हामीले तथ्य प्रमाणकै आधारमा पनि हाम्रो भूमिको अवस्थिति बारेमा बोलेमा कतै भारत रिसाउँछ कि भन्ने सोच्ने गरेका रहेछौँ। यो आफू शासन सत्तामा बसेकै बेलामा पनि मलाई अवगत भयो भनेर उनले भनेका छन्। यही लिपुलेख मामलामा नेपालले भारतलाई 5 वर्षको अन्तरमा 3 पटक कूटनीतिक अर्थमा गम्भीर ध्यानकर्षण गराइसकेको स्थिति छ, तर सुनवाई भएको छैन नि भनेर सोद्धा उनले भनेका छन्, हाम्रो अतिक्रमित भूमि फर्काउने र त्यहाँबाट भारतीय सेना हटाउने कुरामा हामी आफैले विगतमा 2 महत्त्वपूर्ण अवसरहरू गुमाएका छौँ। एउटा, राजा महेन्द्रको पालामा 2025 साल सबै सीमावर्ती चेकपोस्ट हटाएर पनि कालापानीमा बाँकी राखिएको थियो। अर्को भने भारतसँग महाकाली सम्झौता सन् 1996 मा नदीको पानीको आधा हुन्छ भनेर लेखिएको, तर कहाँदेखि कुन बिन्दुदेखि हुने र महाकालीको उद्गम बिन्दु कहाँ हो भनेर लेखिएन। मुहानका बारेमा टुङ्गो नै नलागी हामीले सन्धि अनुमोदन गर्यौं। यसको उद्गम बिन्दु निश्चित नगराई सन्धि अनुमोदन गर्दैनौँ भनेको भए यो आजको सीमा समस्या र अतिक्रमणको कुरा आउने थिएन। अहिले तेस्रो अवसर हाम्रो सामु छ। भारतले निरन्तर रूपमा हामीमाथि गरिरहेको ज्यादतीका सामु अहिले हामीसँग पद्धति जोगाउन, जनमत जोगाउन कसैको चाकरी गरिरहनु पर्ने अवस्था छैन। लोकतान्त्रिक पद्धति हामीसँग छ। स्पष्ट 2/3 बहुमतको सरकार छ। यो विषयमा सबै राजनीतिक दल र शक्तिको साथ सहयोग छ। सर्वदलीय र सर्वपक्षीय सहयोग छ। यो अवस्थामा आवश्यक प्रमाण अघि सारेर तथा भारतको चिन्ता चासोलाई बुझेर हामी कुराकानी गर्न बस्यौं भने समाधान निस्कने अवस्था रहेको छ। यति हो। अब तल्लो तहमा मात्रै कुरा गरेर हुँदैन। प्रधानमन्त्री तहमा कुराकानी भएर मात्रै अगाडि बढ्नु बुद्धिमानी हुनेछ। यो तहको सहमतिपछि प्राविधिक तहमा जान सकिनेछ। फेरि पनि अल्मल्याउने काम भयो भने हामी अन्तर्राष्ट्रिय तहमा जान सक्छौँ। अन्तर्राष्ट्रियकरण गर्ने भन्नासाथ राष्ट्र सङ्घीय सुरक्षा परिषदमा यो विषय लागिहाल्ने भनेको होइन, तर राजनीतिक सहमतिका साथ अन्तर्राष्ट्रियकरणको पनि रणनीति तय हुन सक्नुपर्छ भन्ने हो उनले भनेका छन्।